So hello Kusma, welcome to my channel. Welcome to my channel. Okay, welcome myself to Kusma. So this is the second vlog actually. यो भन्दा अगाडिको vlog हेर्नु भएको छ भने चाहिँ this is a continuity अनि यदि हेर्नु भएको छ भने you can go back to my channel अनि अगाडिको भिडियो पोखराबाट कुस्मासम्म आएको जर्नी पनि you can watch. र आज चाहिँ के छ भने हामी 6 जना ग्रुपहरु भएर चाहिँ we have came here for the bungee. यो गर्नको लागि I am very much excited. है त बन्जी हान्ने ठाउँ जाने कताबाट हो? बन्जी हान्ने ठाउँ जाने कताबाट? उतै धेरै नै उता है? चोक त थाहा छैन हामीलाई, नयाँ हो हामी। धेरै 5-7 मिनट जानै पर्छ उतै है। ओके ल, थ्याङ्क यू। अझै अगाडिबाट होला के? हामी चाहिँ बाटै बिर्सेर तल गएछौँ अनि तल गएपछि बल्ल फिल भयो कि बन्जी हान्ने त माथिबाट हो। तो लास्टै कन्फ्युज भयो बाटो, एटलिस्ट एउटा हाइवेमा बोर्ड चाहिँ राखिदिनु पर्ने अति भयो त। अति फाइट भएछ। कस्तो यति कुरा देखेँ यार, खतरा फाइट, ग्याङ फाइट। मैले लाइनमा त्यस्तो फ्यामिली फाइट चाहिँ फर्स्ट टाइम दिएँ यार भाइ। आम्मा के भयो यार, अहिलेको जमानामा आएन नि मान्छेहरू कहाँ फाइट गर्दैन। कति ठुल्ठुलो वारहरू टेबल टक गरेर सट आउट हुन्छ, अझै पनि मान्छेहरूको सोच चाहिँ लास्ट औडा लाग्दा रगतै आइरहेको कि अझै। ओके सो हामी चाहिँ फाइनल्ली आइपुग्यो ठाउँमा अनि झन् खतरा रहेछ ठाउँ चाहिँ। सो यता अरू केटाहरूलाई इन्ट्रोड्युस गरिदिउँ। ऊ चाहिँ सन्तोष, ओके उसले नै गर्दैछ। अनि ठिक छ नि, कस्तो भयो ट्राभल? एकदम दर्दनाक भयो, रमाइलो हो। झोला यस्तो भयो। हाम्रो बुकिङ थियो रेशम कुमार अनि सन्तोष पौडेल। सो हामी चाहिँ फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अनि अहिले चाहिँ वी आर वाकिङ इन्टु द कुस्माको ब्रिज अनि बन्जी गर्ने ब्रिजमा एकदमै रमाइलो भइरहेछ। अनि सो अब अगाडि त्यहाँ छ बन्जी गर्ने ठाउँ चाहिँ। सो त्यहाँबाट चाहिँ हाम फाल्ने। ओ माई गड, डर लाग्यो। तल चाहिँ खतरा रहेछ हाइट चाहिँ। लुक एट दिस, हिँड्दाखेरि नै पुरै कामिरहेछ कि। सो दिस इज द भ्यू। के छ हिरो, कस्तो फिल भइरहेछ? मलाई हिँड्न पुग्नु हो जिस्केको। यता चाहिँ यस्तो रहेछ।
सबै एकछिनमा चाहिँ ऊ त्यहाँबाट एकजना मान्छेले हामी ओइ श्रेषन सर त्यो तपाईँ त्यहाँ सोचेर ट्राई गर्नु न कस्तो फिल भइरहेछ भाइ म त कसम भने होइन म तपाईँले हुन्छ नि हिजो गर्छु र भाइ भनेर सोध्नुभएको थियो नि त मैले त्यतिखेर गर्छु भनेको मैले बेकारमा गर्नलाई गर्नु यहाँबाट हाम फाल्ने हो त यार साँच्चै ओ माई गॉड सो अब चाहिँ हामी हुन्छ नि त्यो रिजोर्टतिर जाँदैछौँ अनि रिजोर्टमा पुगेर अब अगाडिको प्रोसिड्युरहरू के हुन्छ त्यो सबै फलो गरेर त्यसपछि चाहिँ गर्ने यस म अब लाइक हुन्छ नि मेरो जिन्दगी भ्याइयो होइन अब त्यो म बाँचेर केही काम छैन भनेर त्यो सोच आएपछि चाहिँ अनि आए हुन्छ कि सही हो सही हो KUML 777 सो जस्ट नाउ आई फिल अप द फर्म अनि यो फर्म चाहिँ के को लागि भन्दाखेरि यदि केही सिरियस इन्जुरीहरू भयो आई विल बी द रेस्पोन्सिबल भनेर चाहिँ फर्म फिलअप गरेको छ यस फर्म अघि नै चाहिँ अलिअलि कम डर थियो तर यो फर्म फिलअप गरेपछि झन् डर चाहिँ बढेको छ हामी बोलाउनु हुन्छ होला नि ए हस् हुन्छ ल सो यो चाहिँ यहाँको रिजोर्ट दामी छ अनि यता चाहिँ हाम्रो केटाहरू रेस्ट गरिरहेको छन् के छ हालखबर गाइज भइहाल्छ है तिम्रो के छ ठिक छ हो ओके सो यो चाहिँ अहिले खासमा यो चाहिँ वेटिङ टाइम हो हामीले फर्महरू फिलअप गरेपछि एकछिनमा हाम्रो पाला आउँछ अनि त्यसपछि चाहिँ हामीले गर्नुपर्छ सो त्यति टाइमसम्मको लागि चाहिँ एकछिन रेस्ट गर्ने अनि एकछिन ठाउँहरू पनि घुमौँ Listen, bhai. Going to die. My lord. Listen, bhai, आउनु कस्तो भइरहा डरला छ भाइ डरला छ तल हेर्नु न आम्मा क्यामेरा खस्न जस्तो भइसक्यो यार हात हेर्नु न क्यामेरा यो पुलमा चाहिँ जति धेरै हिँड्यो त्यति रिगटा लाग्ने टाइपको हुँदैछ कि किनकि लामो छ नि त हैन भाइ लामो छ अनि यतापट्टि भिरहरू पनि यस्तो लास्टै छ अनि त्यही भएर चाहिँ सो अलमोस्ट आइपुग्यो हामी यहाँ सो हामी उ त्यो ठाउँबाट चाहिँ जम्प गर्ने एकछिनमा ओ माई गॉड एक्चुअली बन्जी कट भनेको इलास्टिक रबर ल्याएर सबैलाई एट्याच गर्छ दुईटै हातमा है एट्याच गरिसकेपछि
आएपछि झन् ओके सो हामी दुवैजनाको चाहिँ अब यो सेफ्टी गियर्स लगाएर चाहिँ रेडी भइसकेको छौँ हामी अनि अब एकछिनमा चाहिँ फर्स्टमा उसको पालो छ अनि सेकेन्डमा मेरो पालो छ अनि उहाँ चाहिँ हाम्रो द लास्ट रिजोर्टमा चाहिँ हामीले मैले फर्स्ट टाइम मास्टरसँग गरेको अनि आज भेट्न पायो खुसी लाग्यो ल बेस्ट अफ लक है यो लगाएपछि चाहिँ बल्ल फिल हुन्छ कि अब चाहिँ मान्छे भन्नु लाग्यो है ढुकढुक चोप दामी होस् ढुकढुक सन्तोष पौडेल कस्तो भइरहेछ है एकदम रमाइलो फिल भइरहेछ हल्का नर्भस छु तर मच मोर एक्साइटेड गोइङ फर सेकेन्ड टाइम अब पहिला हान्ने हो दामी तरिकाले बबाल मजा आयो होइन ए रैला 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 दामी मजा आयो आई डिड इट होइन यो पुस्तामा आएर चाहिँ रमाइलो भइरहेछ डर पनि लागिरहेछ है अहिले ल रेशम कुमाल के हुँदैछ Hi, this is Resam and this is my life's third bungee. The cliff Kusmaबाट and I wanna die and live again. Oh my god! My third bungee. Amazing. Oh my god. जब जब हामी पिक पोइन्टमा पुग्छौँ नि हामफाल्ने ठाउँमा त्यहाँ आएपछि चाहिँ लाइक हुन्छ नि म सुसाइड गर्न लागिरहेको छु किन हामफाल्दै यत्रो पैसा तिरेर भन्ने आउँछ तर हुन्छ नि जब अनि हामफालिन्छ नि हामफाल्ने टाइममा चाहिँ जस्ट युआर लाइक ब्ल्याङ्क के केही दिमागमै हुँदैन होइन